नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। आयात र विदेशी मुद्रा सटहीमा राष्ट्र बैंकको लचक नीति, अब व्यवसायीले 3 करोड भारसम्मको एलसी खोल्न पाउने। ग्लोबल आईमी बैंकको आज राति 10 बजेदेखि राति 12 बजेसम्म एटीएम सेवा बन्द रहने। नेप्सेमा आज 28.40 अंकको उच्च गिरावट, 1 अर्ब 73 करोडको कारोबार। सिटिजन्स सुपर 30 को म्युचुअल फन्डको इकाई नेप्सेमा सूचीकृत, भोलिबाट कारोबारमा आउने। र रिलायबल लाइफको आईपीओ एनएमबी बैंकबाट निशुल्क भर्न पाइने। समाचार विस्तारमा। विदेशी मुद्राको सञ्चिति बढेपछि नेपाल राष्ट्र बैंकले आयात र विदेशी मुद्रा सटहीलाई खोकुलो बनाएको छ। सोमबार परिपत्र जारी गर्दै राष्ट्र बैंकले विभिन्न वस्तुको आयात र विदेशी मुद्रा सटहीमा नयाँ व्यवस्था गरेको छ। यसअघि विदेशी मुद्राको सञ्चितिमा कमी आउँदा राष्ट्र बैंकले आयात र विदेशी मुद्रा सटहीमा कडाई गरेको थियो। सोमबार परिपत्र जारी गर्दै केन्द्रीय बैंकले वस्तु आयात गर्दा एलसी को सीमा बढाएको हो। बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति कार्यान्वयनका लागि एकीकृत निर्देशन जारी गर्दै एकै पटक $60,000 को वस्तु आयात गर्दा एक पटकमा $60,000 अमेरिकी डलर बराबरको एलसी खोल्न पाइने सकिने नीति अघि सारेको हो। यसअघि यो व्यवस्था $50,000 को थियो। यस्तै भारतबाट हुने आयातको हकमा भने यो सीमा 3 करोड रुपैयाँ भारसम्मको एलसी खोल्न पाइने व्यवस्था कायम गरिएको छ। ग्लोबल आईमी बैंकको आज राति अर्थात् साउन 23 गते 10 बजेदेखि राति 12 बजेसम्म एटिएम सेवा बन्द हुने भएको छ। बैंक कार्ड मार्फत हुने कारोबार तथा एटिएम पीओएस सेवा केही समयको लागि अवरुद्ध हुने भएको हो। बैंकको कार्ड कारोबारको स्विच सेवा प्रदायक संस्था नेपाल इलेक्ट्रिक पेमेन्ट सिस्टमको सिस्टममा आवश्यक मर्मत सम्भार गर्नुपर्ने भएकाले यो समय बीचमा बैंकबाट जारी गरिएको सम्पूर्ण कार्ड मार्फत हुने कारोबार केही समयको लागि अवरुद्ध हुन सक्ने बैंकले जनाएको छ। साथै उक्त समयमा दैनिक रूपमा आवश्यक विद्युतीय कारोबार सकेसम्म अन्य वैकल्पिक माध्यमबाट गर्न समेत बैंकले आग्रह गरेको छ। नेपाल स्टक एक्सचेंज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज मंगलबार पनि घट्ने क्रम जारी रहेको छ। आज नेप्से 28.40 अंकले घटेर 2019.85 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा उच्च अंकको गिरावट भएसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज 1 अर्ब 73 करोड 70 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज नेप्सेमा कारोबार भएका 22 कम्पनीको सेयर मूल्य बढेको छ भने 198 कम्पनीको सेयर मूल्य घटेको छ। 2 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाल स्टक एक्सचेंज नेप्सेमा मंगलबार सिटिजन्स सुपर 30 म्युचुअल फन्डको इकाई सूचीकृत भएको छ। सिटीजन्स कैपिटल लिमिटेड को सामूहिक लगानी कोर्स परियोजना अंतर्गत को उक्त फंड नेप्सेमा सूचीकृत भएको हो। फंड को कुल 7 करोड 50 लाख इकाई सूचीकृत भएको हो। नेप्सेले कंपनी को उक्त फंडलाई दोस्रो बजार कारोबार को लागि C30MF कारोबार संकेत प्रदान गरेको छ। उक्त कारोबार संकेतमा भोलि बुधबारदेखि सिटिजन्स सुपर 30 म्युचुअल फन्डको इकाई कारोबार गर्न सकिने भएको छ। एनएमबी बैंकबाट रिलायबल नेपाल लाइफको आईपीओ भर्दा कुनै पनि शुल्क नलाग्ने भएको छ। रिलायबल नेपाल लाइफ इन्स्योरेन्सले विदेशमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आईपीओ बाँडफाँडपछि आज साउन 23 गतेदेखि सर्वसाधारणका लागि 96 लाख किता आईपीओ जारी गरेको छ। बैंकले सर्वसाधारण ग्राहकहरूको सेवा तथा सुविधालाई मध्यनजर गर्दै बैंकले यस्तो व्यवस्था गरेको हो। आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। bankingsamachaar.com पढ्दै हेर्दै र सुन्दै रहनुहोस्। नमस्कार।